यो संसारको एउटा केन्द्र बिन्दु अब बन्नु पर्छ। त्यसको लागि भौतिक पूर्वाधारहरू चाहिन्छ, त्यसको लागि जनसङ्ख्या पनि चाहिन्छ। हिलामको जनसङ्ख्या घट्यो, 68 जनगणनामा 296,000 थियो, तर 2078 जनगणनामा 280,000 भयो। किन भयो भन्दाखेरि यही अभाव दबाब र विभिन्न प्रभावका कारणले सुविधाको लागि सुविधा सम्पन्न सहरमा मान्छे चाहिँ पलायन भएर गयो। त्यसपछि विकास कसरी हुन्छ, रोजगारी कसरी चाहिँ व्यापार व्यवसाय चाहिँ कसरी फर्छ। त्यसले गर्दा मलाई लागेको कुरा चाहिँ यो माग सेवुङ गाउँपालिकालाई चाहिँ एउटा ऐतिहासिक धार्मिक हिसाबले यो माग सेवुङ ऐतिहासिक माग सेवुङ नगरपालिका बनाउनु पर्छ। र यो बनाउँदाखेरि चाहिँ म माई नगरपालिकाको वरको वार्ड 6, 7, र 8 तिनवटा वार्ड गुरुज्यूले पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ त्यो माग सेवुङ गाउँपालिकामा जोड्नको लागि। तर मलाई के लाग्छ भन्दा अब त्यो तिनवटा वार्ड र अहिलेको 6 वार्डलाई मिलाएर हामीले एउटा ऐतिहासिक माग सेवुङ नगरपालिका बनाउनु पर्छ, घोषणा बनाउनु पर्छ। किनभने अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो, धार्मिक स्थल हो, र यहाँ मैले अत्यन्तै नजिकबाट हेरिरहेको छु, म पुगी पनि रहेछु। यसको निर्माण र यसको विकासको लागि म एकदमै महत्त्वपूर्ण भूमिका, र मैले मात्रै होइन सिङ्गो राष्ट्र जनमुक्ति पार्टीले यसमा ध्यान केन्द्रित गर्नेछ। हाम्रो महत्त्वपूर्ण भूमिका सहयोगमा महत्त्वपूर्ण भूमिका आउनेछ। र त्यसरी नै इलाम जिल्लामा मैले देखेका कुराहरू दम रवि राके जुन हामी फाल्गुनन्द मार्गको नामले हामी चिन्छौँ, अहिले तोडमोड हुन लागिरहेको देखिराखेको छु। अब यो मार्ग पटक पटक गएका सांसदहरू र सरकारहरूले गर्न सकेनन्, र यसलाई यो बाटोलाई गर्नको लागि र बाँकी जति पनि यो इलाम जिल्लामा रहेका शाखा बाटाहरू छन्, मूल बाटाहरू छन्, त्यो सबै सडकहरू निर्माणमा म आफै लागि पर्नेछु। र अर्काको नाम लिँदाखेरि नमिठो होला, तथापि भालेन्सा हर्क साम्पाङको डिजाइन र स्टाइलमा यहाँको विकासमा खट्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो किन मैले भनिरहेको छु भन्दाखेरि आज 32 वर्ष त नभनौँ, म लगभग 15 वर्षदेखि यो इलामको भूमिमा घुमिरहेको छु, हेरिरहेको छु। तर आज यही नजिकै सफारा भन्ने ठाउँ छ जहाँ तपाईँ हामी जान सक्दैनौँ। अहिले इलाम जिल्लामा अहिले जाने सांसदहरूले, शासकहरूले र पार्टीहरूले चाहिँ इलाम जिल्लामा रहेको कन्यामलाई देखाएर ठगिरहेको छ क्या। एउटा कन्याम देखाउने तर सफारा त आज पूर्ण कर्णाली प्रदेश जस्तो अवस्था छ। यहाँ यति ऐतिहासिक महत्त्वपूर्ण कुराहरू छन् जो अन्धा राजा अन्धा रानी भन्ने ऐतिहासिक स्थल छ, संसारका ठुला विकसित मुलुकहरूमा यस्तो एउटा ऐतिहासिक स्थलहरू आयो भने करोडौँ मान्छेलाई देखाएर करोडौँ कमाउँछ। तर हामीसँग त्यस्तो आर्टिफिसियल होइन, यो त एकदम साक्षात्कार ऐतिहासिक स्थल हो। तर आज ओझेलमा परेको छ, यस्ता ऐतिहासिक स्थलहरूलाई पर्यटन प्रबन्धन गरेर विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै फाल्गुनन्द आयुर्वेदिक वन छ यहाँ, अब यो वनहरूको कुराहरू, आयुर्वेदिक वनको कुराहरूको विकासको लागि, र त्यस्तै गरेर म यो चुनावी अभियानमा हेर्दै आउँदाखेरि अब मलाई लगभग पानी नपरेको बेलामा पनि प्रायः सबै बाटोहरूमा हिँड्न सकिन्छ, तर अलिकति पानी पऱ्यो भने हिउँदोमा पनि हिँड्न सकिँदैन। मलाई अचम्म लाग्यो हिजो हामी धुसेनी एकातर्फ आमचोक हुँदै हामी यहाँ आइपुग्नु भएको थियो, अचम्म लाग्यो काँक्रा पाकेर थाङ्नामै पुगिरहेको छ, फर्सी बाटो बाटोमै लडिरहेछ, जोतिराखेको ठाउँमा जोतेकै ठाउँमा फर्सी लडिरहेछ, कुहिरहेछ। आज स्कुल्सहरू त्यति फलिरहेछ, धेरै कुराहरू यहाँ कृषि उत्पादनहरू छ। तर मलाई लाग्छ त्यो फर्सी अथवा त्यो स्कुल कृषकहरूले
बजार नपाएर आज अभावमा बस्नु परिराछ। मैले अत्यन्तै नजिकबाट हेरिरहेको छु, म पुगी पनि रहेछु। यसको निर्माण र यसको विकासको लागि म एकदमै महत्त्वपूर्ण भूमिका र मैले मात्रैन सिङ्गो राष्ट्रिय जनमुक्ति पार्टीले यसमा ध्यान केन्द्रित गर्नेछ। हाम्रो महत्त्वपूर्ण भूमिका सहयोगमा महत्त्वपूर्ण भूमिका हुनेछ। र त्यसरी नै इलाम जिल्लामा मैले देखेका कुराहरू दमक रवि राके जुन हामी फाल्गुनन्द मार्गको नामले हामी चिन्छौँ अहिले तोडमोड हुन लागिरहेको देखिरहेको छु। अब यो मार्ग पटक पटक गएका सांसदहरू र सरकारहरूले गर्न सकेन र यसलाई यो बाटोलाई गर्नको लागि र बाँकी जति पनि यो इलाम जिल्लामा रहेका शाखा बाटाहरू छन् मूल बाटाहरू छन् त्यो सबै सडकहरू निर्माणमा म आफै लागि पर्नेछु र अर्काको नाम लिँदाखेरि नमिठो होला तथापि भालेन्सा हर्क साम्पाङको डिजाइन स्टाइलमा यहाँको विकासमा खट्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो किन मैले भनिरहेको छु भन्दाखेरि आज 32 वर्ष त नभनौँ म लगभग 15 वर्षदेखि यो इलामको भूमिमा घुमिरहेको छु हेरिरहेको छु तर आज यही नजिकै सफारा भन्ने ठाउँ छ जहाँ तपाईँ हामी जान सक्दैनौँ। अहिले इलाम जिल्लामा अहिले जाने सांसदहरूले शासकहरूले र पार्टीहरूले चाहिँ इलाम जिल्लामा रहेको कन्यामलाई देखाएर ठगिरहेको छ क्या। एउटा कन्याम देखाउने तर सफारा त आज पूर्ण कर्णाली पर्ने जस्तो अवस्था छ। यहाँ यति ऐतिहासिक महत्त्वपूर्ण कुराहरू छन् जो अन्धा राजा अन्धा रानी भन्ने ऐतिहासिक स्थल छ। संसारका ठुला विकसित मुलुकहरूमा यस्तो एउटा ऐतिहासिक स्थलहरू पायो भने करोडौँ मान्छेलाई देखाएर करोडौँ डलर कमाउँछ। तर हामीसँग त्यस्तो आर्टिफिसियल होइन, यो त एकदम साक्षात्कार ऐतिहासिक स्थल हो तर आज ओझेलमा परेको छ। यस्ता ऐतिहासिक स्थलहरूलाई पर्यटन प्रबन्धन गरेर विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै फाल्गुनन्द आयुर्वेदिक वन छ यहाँ। अब यो वनहरूको कुराहरू आयुर्वेदिक वनको कुराहरूको विकासको लागि र त्यस्तै गरेर म यो चुनावी अभियानमा हेर्दै आउँदाखेरि अब मलाई लगभग पानी नपरेको बेलामा पनि प्रायः सबै बाटोहरूमा हिँड्न सकिन्छ तर अलिकति पानी पऱ्यो भने हिउँदोमा पनि हिँड्न सकिँदैन। मलाई अचम्म लाग्यो हिजो हामी धुसेनी एकातर्फ आमचोक हुँदै हामी यहाँ आइपुग्नु राखि अचम्म लाग्यो काँक्रा पाकेर थाङ्नामै पुगिरहेछ फर्सी बाटो बाटोमै लडिरहेछ जोतिराखेको ठाउँमा जोतेकै ठाउँमा फर्सी लडिरहेछ कुहिरहेछ आज इस्कुसहरू त्यति फलिरहेछ। धेरै कुराहरू यहाँ कृषि उत्पादनहरू छ तर मलाई लाग्छ त्यो फर्सी अथवा त्यो इस्कुस कृषकहरूले बजार नपाएर आज अभावमा बस्नु परिरहेछ। सरकारीसँग ब्याङ्कहरूसँग ऋण माग्दाखेरि ऋण पाएन, 50,000 त ऊ व्यक्तिले दिने कुरै भएन, भोट माग्ने बेलामा उसले वचन मात्रै दिए तर नोट दिएन, उनले भोट दिए तर जित्नेले नोट दिएन अनि ऊ रिसाउँदै थिए। अनि मैले यसो सम्झेँ आज म उहाँसँग कुरा पनि गरेँ, फर्सी लडिरहेको थियो, काँक्रा कुहिरहेको थियो, यसो झुन्डिरहेको थियो, बाटोघाटोको त्यसलाई के हुन्छ थाहा छैन। अनि मैले के भने तपाईँ किन सहकारी थाप्नुभयो, किन राख्नु ऋण थाप्नुभयो, ऋण खोज्नुभयो, आज ऋण लागेर म छटपटाइरहेछु भन्दै थियो। अब ऋण तिर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यो बाटोघाटो जो भोट मागेर आउँदैछन् विगतमा तपाईँहरूले भोट दिएर जिताउनुभयो त्यो भोट खेर गयो उहाँलाई भन्नुहोस्। अब यो बाटो भयो बन्यो भने सडक बन्यो भने यहाँबाट तपाईँ दमक जानुलाई 1-1.5 घन्टाभन्दा बढी समय लाग्दैन। बिहान टिप्यो दिउँसो बेच्यो बेलुका पैसा लिएर आयो, तपाईँलाई किन ऋण चाहियो। हाम्रो कुरा चाहिँ त्यो हो किन कृषकलाई ऋण थपर्ने, किन चाहिँ तपाईँको ऋण खोप्रो आश्वासन दिने, हामी त्यो पनि गर्दैनौँ।
हामी चाहिँ जनताको लागि आवश्यक पर्ने सडकका कुराहरू पहिलो पूर्वाधार हो। बाकी थुप्रै कुराहरू छन् इलामका कुराहरू। अनि अर्को एउटा कुरा चाहिँ म गुरुदेव समक्ष अर्को कुरा पनि मैले यहाँ राख्न चाहन्छु। यो मङ्सेबुङ गाउँपालिका वास्तवमा यो गाउँपालिका होइन, यो संसारको एउटा केन्द्रबिन्दु अब बन्नुपर्छ। त्यसको लागि भौतिक पूर्वाधारहरू चाहिन्छ, त्यसको लागि जनसङ्ख्या पनि चाहिन्छ। इलामको जनसङ्ख्या घट्यो, 68 जनगणनामा 296,000 थियो, तर 2078 जनगणनामा 280,000 भयो। किन भयो भन्दाखेरि यही अभाव दबाव र विभिन्न प्रभावका कारणले सुविधाको लागि सुविधा सम्पन्न सहरमा मान्छे चाहिँ पलायन भएर गयो। त्यसपछि विकास कसरी हुन्छ, रोजगारी कसरी चाहिँ व्यापार व्यवसाय चाहिँ कसरी फर्काउँछ? त्यसले गर्दा मलाई लागेको कुरा चाहिँ यो मङ्सेबुङ गाउँपालिकालाई चाहिँ एउटा ऐतिहासिक धार्मिक हिसाबले यो मङ्सेबुङ ऐतिहासिक मङ्सेबुङ नगरपालिका बनाउनुपर्छ। र यो बनाउँदाखेरि चाहिँ म माई नगरपालिकाको वरको वार्ड 6, 7, र 8 तिनवटा वार्ड गुरुज्यूले पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ त्यो मङ्सेबुङ गाउँपालिकामा जोड्नको लागि। तर मलाई के लाग्छ भन्दा अब त्यो तिनवटा वार्ड र अहिलेको 6 वार्डलाई मिलाएर हामीले एउटा ऐतिहासिक मङ्सेबुङ नगरपालिका बनाउनुपर्छ, घोषणा बनाउनुपर्छ। किनभने अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो, धार्मिक स्थल हो, र यहाँ धर्मको कुरामा हामी एकदमै कटिबद्ध भएर लाग्नेछौँ र समग्र इलामको विकास र समृद्धिको लागि हाम्रो पहल महत्त्वपूर्ण पहल भूमिका रहने र सबैको साथसाथमा रहने हामी प्रतिबद्धता व्यक्त गर्दै म बन्द सूची समानुपातिकतर्फ र प्रत्यक्षतर्फ चुनाव चिन्ह घरमा भोट लगाऊ, नेपाल बचाउँ, नेपाल बनाउँ र यसको लागि परम गुरुदेवज्यूबाट हामी आशीर्वाद पाउने नै छौँ भन्ने आशा अपेक्षा गर्छु र सम्पूर्ण नेपाली जनतालाई चुनाव चिन्ह घरमा मतदान गरेर विजय गराउँ, नेपाल बनाउँ, नेपाल बचाउँ भन्ने आह्वान गर्छु र गुरुदेव समक्ष म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै विदा लिन चाहन्छु। धन्यवाद।